नमस्ते आदरणीय दर्शक वृन्दहरु, आज भने म तपाईहरुलाई मेरो बेलायतको अलोटमेन्टको यो सब्जी बाजी देखाउँदैछु। अहिले भर्खरै हुर्किरहेको छ यहाँ विभिन्न प्रजातिका सागसब्जीहरू, लहरे सब्जीहरू। यो हामी चाहिँ यसलाई चुचे करेला भन्छौँ, कुरुम्बी फल्नु थालेको छ। यो चाहिँ तितेपाती फुल पनि फुलिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न कुराहरू रोपेका छौँ हामीले। यो चाहिँ रायोको सागको बिउ बनाउँदैछु म, सधैँ नेपालबाट ल्याउनु नपरोस् भनेर। सम्भवत राम्रै होला जस्तो भइरहेको छ। यो चाहिँ सिम साग, हामी साइली साग पनि भन्छौँ। यो चाहिँ निगुरो, मेरो अङ्गुर हुर्किँदैछ, केही समयपछि फल्नु थाल्ला भन्ने आश गरेको छु। मकै पनि हुर्किरहेको छ, थोरै मकै पनि मैले छरेको छु यहाँ। यो चाहिँ फर्सी गट्टा, तरकारी खानु मिठो हुन्छ त्यसले गर्दाखेरि यहाँनिर गमलामा रोपेका छौँ हामीले। यो पदेना कतिले मन पराउनुहुन्छ, एकदमै यसको औषधीय गुणहरू चाहिँ उपयोगी छन्। यो चाहिँ नेपालमा यसलाई ऐँसेलो भनिन्छ। यो चाहिँ जरिङ्गो, हाम्रो कृषि वैज्ञानिक मदन राईज्यूले भन्नुभएको कुरा सुनेर मैले रोपेको। अब टमाटर फल्नु थालिसकेको छ, पोहोर चाहिँ भएन त्यति साह्रो। यो चाहिँ बन्दकोपी, यो चाहिँ लौका हो तर अझैसम्म भर्खरै हुर्किरहेकै छ, फल्ला नफल्ला हेर्नु पर्नेछ। यो पल्ट अनलाइनबाट यसको बिउ मागेर रोपेको मैले, राम्रो हुर्किरहेको छ। हुर्किनु चाहिँ एउटै मात्र बाँचेको, यो रायोको साग यहाँनिर छरेको छु, हुर्किरहेको छ। सयपत्रीको फुलको बिउ उम्रिरहेको छ, यो चाहिँ एभोकाडो हो, हेरौँ कस्तो हुन्छ। डल्ले खोर्सानी, अकबरी खोर्सानीको बिउ हो यो। इस्कुस, मैले इस्कुस अहिलेसम्म युकेमा फलाउनु सकेको छैन, झ्याङ चाहिँ ठुल्ठुलै बनाइसकेको छ तर योपल्ट फल लाग्यो भन्ने आश गरेको छु। पियर्स एकदमै मिठो छ, सानो बोटमा निकै फल्छ, एकदमै गुलियो स्वादिलो छ यो, धेरै पटक खाइसकियो। यो चाहिँ ओलिभको फुल हो, ओलिभ निकै ठुलो भएको छ। यो चाहिँ फुलबारी बनाएछौँ यहाँनिर चाहिँ, अलिकति गुलाबहरू फुल्दाखेरि निकै राम्रो देखिन्छ। चेरी, यहाँ गुलाब पनि निकै मजाले फुलेको छ। ओके, तपाईँहरूसँग अब भने बिदा चाहन्छु। नमस्ते, धन्यवाद हेरिदिनु भयो सबै सबैलाई। थ्याङ्क यू सो मच।